सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुः ब्रह्मा गुरुः विष्णु गुरुः देवो महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरुपतित पावन सच्चिदानंद घन वृंदावन बिहारी ब्रजनंदन नंदन उन्हीं परब्रह्म परमात्मा भगवान श्री कृष्ण चंद्र को साक्षात वाणीमय मूर्ति बृहन नारदीय पुराणबाट उद्धृत गरिएको श्री पुरुषोत्तम मास महात्म्य देश विदेशमा रहेर टाढा टाढा रहेर यी पुरुषोत्तम मास महात्म्यका कथाहरूलाई श्रवण गर्नुहुने सम्पूर्ण आमा बाबा दाजुभाइ दिदीबहिनी एवं साना साना भविष्यका कर्णधार भाइ बहिनीहरू लगायत सम्पूर्ण सज्जन भगवत भक्तवृन्द, हामी यो पुरुषोत्तम मासको समयमा यहाँहरूका साथमा एकत्रित भएर यहाँहरूसँग यो पुरुषोत्तम मास महात्म्यको कथा प्रवचन गर्न पाउँदा अत्यन्त गौरवान्वित आफूलाई महसुस गर्दछौं। सज्जन, पुरुषोत्तम मास महात्म्यमा विविध प्रकारका प्रसंगहरू आएका छन् र यी प्रसंग अन्तर्गत हिजोसम्ममा हामीले 24औं अध्यायको प्रसंगलाई श्रवण गरेका थियौं। दीपदानको महात्म्य। दीपदान गर्दाखेरि कस्तो प्रकारले पुण्यफल प्राप्त हुन्छ भन्ने सन्दर्भमा हामीले श्रवण गर्ने काम गरेका थियौं। घिउद्वारा दियो बालेर, बत्ती बालेर, तेलद्वारा बालेर गर्दाखेरि त अत्यन्त महान पुण्य प्राप्त हुन्छ। तर यहाँ त यस्तो स्थिति भयो कि त्यो पनि प्राप्त भएन, चिउरीको तेल निकालेर दीपदान गरिएको छ, जसका कारणले गर्दा अत्यन्त धेरै पुण्य फल प्राप्त भयो। अर्को जन्ममा गएर राजगद्दी प्राप्त गरे। सज्जन, राजगद्दी प्राप्त गर्ने काम भएको छ अर्को जन्ममा गएर। त्यसै कारणले गर्दा के बताइएको छ भने कि दीपदानको महात्म्यको बारेमा खूब वर्णन गरियो। एक प्रकारले हामीले विचार गर्ने भने दीपदान भनेको के हो त भन्दा हृदयमा उज्यालो ल्याउनु, उज्यालोपनाको विकास गर्नु, यसलाई पनि दीपदान भनेर हामी भन्न सक्दछौं। सज्जन, हामीले दीपदानको बारेमा श्रवण गर्यौं। दृढ धनुवा तथा महाराज वाल्मीकिको संवादको बारेमा हामीले श्रवण गरेका थियौं भने अब 25औं अध्यायमा गएर दृढ धनुवाले फेरि प्रश्न गर्नुभएको छ वाल्मीकि ऋषिसँग, महाराज अब मलाई बताइदिनुहोस्, यो कुरो म जान्न चाहन्छु, यो पुरुषोत्तम मास व्रतको उद्यापन विधि के छ, यसलाई उद्यापन गर्दाखेरि कस्तो प्रकारले गर्नुपर्दछ यो म जान्न चाहन्छु, कृपा गरेर मलाई बताइदिनुहोस् भनेर दृढ धनुवाले वाल्मीकि ऋषिसँग प्रश्न गर्दै हुनुहुन्छ।
अथ सम्यक् वद ब्रह्मन् उद्यापन विधिं मुने पुरुषोत्तम मासीय प्रतीनां कृपया नृणां प्रतीनां कृपया नृणां। महाराज, हे मुनि, मलाई यो बताइदिनुस् कि पुरुषोत्तम महीनाको व्रत गर्ने मनुष्यहरूका लागि यसको उद्यापन विधि के हो, यो सबै कुरो मलाई बताइदिनुस् भनेपछि वाल्मीकि ऋषि भन्दै हुनुहुन्छ, बाबु यसलाई सुन। पुरुषोत्तम महिनामा गरिएको व्रतको पूर्णताका लागि कुनै पनि हामी व्रत गर्दैछौँ भने त्यो व्रतको पूर्णताका लागि हामीले उद्यापन गर्नुपर्दछ। उद्यापन नगरिकन त्यो व्रत कहिले पनि पूर्ण हुन सक्दैन। त्यसै कारणले गर्दा उद्यापन गर्नुपर्छ र उद्यापनको विधि गर्नुपर्दछ। म यसलाई तिमीलाई भन्न गइरहेको छु, सुन। यस पुरुषोत्तम महिनामा बिहानै उठेर प्रातःकालमा उठेर पूर्वाह्नमा गर्नुपर्ने सम्पूर्ण नित्य कर्महरू गरिसकेपछि जो मिलेको उपकारहरू छ, उपहार जे जति वस्तुहरू छन्, ती सम्पूर्ण सुपारी, पान, फल आदिले शान्त चित्त भएका सदाचारी विष्णुको भक्तिमा लागिरहनेवाला, देखावटी मात्रै होइन, हृदयदेखि नै विष्णुको भक्तिमा लागिरहनेवाला पत्नी सहितका 30 जना ब्राह्मणलाई निमन्त्रणा गर्नु भनेर बताइएको छ। अथवा आफ्नो सामर्थ्य अनुसार 7 जना अथवा 5 जना अथवा जे जस्तो सकिन्छ आफूले त्यस्ता ब्राह्मणलाई निमन्त्रणा गर्ने। अनि हे राजा, मध्याह्नको बेलामा द्रोणबली अर्थात् 4 पाथी या 16 सेर अथवा त्यसको आधा या आफ्नो सामर्थ्य अनुसार र त्यसको पनि आधा पञ्चधान्यले उत्तम सर्वतोभद्र बनाउनु पर्दछ। सजन, आजकल के चलन आएको छ भने 5 धान्यद्वारा सर्वतोभद्र बनाउनु पर्ने। त्यसमा आजकल हामी चामललाई नि रङ्गेर सर्वतोभद्र स्थापना गर्ने गर्दछौँ, बनाउने गर्दछौँ। सुनका अथवा चाँदीका या तामाका या माटाकै भए तापनि राम्रा किसिमका नचुहुने 4 वटा कलश त्यो सर्वतोभद्रको चारैपट्टि चारै दिशामा राखिदिने, त्यो चतुर्व्यूहका रूपमा राख्नु पर्दछ। ती कलशमाथि विविध प्रकारका पत्ताहरू राख्ने, पानका पत्ताहरू राखिदिने, श्रीफल पनि राखिदिने, राम्रा किसिमका लुगाहरूले बेरेर ती कलशलाई सजी सजाउ पार्नु पर्दछ। केवल देखाउनका लागि मात्रै होइन। हेर्नुहोस्, अरूका अगाडि हामी जस्तो सुकै गए तापनि भगवान्का अगाडि चिटिक्क परेर गइएको छ भने भगवान्लाई पनि मन पर्छ अरे। त्यसैले सजी सजाउमा खुब ध्यान दिनु पर्दछ, राम्रो बनाउनु पर्दछ। अनि ती चारै कलशमा वासुदेव, हलधर भनेको शङ्कर्षण, प्रद्युम्न र अनिरुद्धको स्थापना गर्ने, चतुर्व्यूहको स्थापना गर्ने, पूजन गर्ने। त्यस पछाडि पुरुषोत्तमको व्रत सुरु गरेको बेलामा स्थापना गरिएका जुन देवता छन्, ती मालिक, यो सारा संसारका मालिक राधा सहितका पुरुषोत्तम भगवानलाई कलशै सहित ल्याएर सर्वतोभद्रको बीचमा लगेर राखिदिनु पर्दछ। ती चारैवटा कलशहरूको बीचमा लगेर राखिदिनु पर्दछ। वेदलाई जान्नेवाला जो भगवानका परम भक्त ब्राह्मण छन्, त्यस्ता ब्राह्मणलाई आचार्य बनाउने र यति बेला चतुर्व्यूहको जप गराउन चाहनेले 4 जना ब्राह्मण ल्याएर वरण गर्ने। त्यो वरणमा औँठी, आसन, पञ्चपात्र आदि सहित 2 वस्त्र दिनु पर्दछ। आचार्यलाई चाहिँ वस्त्र, गहना, गुरिया आदिद्वारा सिँगारेर देह शुद्धिका लागि सबैभन्दा पहिले प्रायश्चित्त गौदान गर्नु पर्यो। अनि त्यसपछि गएर बताइएको विधिले, पहिले जुन बताइएको छ त्यो विधिद्वारा स्त्री सहित पुरुषोत्तमको पूजन गर्ने। पूजा गर्दा ती बाहिरका चारै ती अरू जति पनि ब्राह्मणहरू छन्, ती ब्राह्मणहरूले चतुर्व्यूहको जप गर्नु पर्यो। कर्ताले मण्डपका चारै दिशामा चहकिला 4 वटा बत्ती बाल्नु।
त्यसपछि आफूले प्राप्त भएसम्मका नरिवल नपाए अरू फलहरूले क्रमैले 4 वटै अर्घ दिनुपर्दछ। अर्घ दिँदाखेरि दुवै घुँडाले भुइँमा टेकेर अनि बस्ने, अर्घौतामा पञ्चरत्न चन्दन अक्षता फूल जे जति मिलेका फलहरू छन् ती सबै कुरोहरू पञ्चामृतहरू लगाउने अनि अञ्जलीका बीचमा पारेर यसरी यहाँ बीचमा राख्नु पर्यो अर्घौतो। अनि यस्तो प्रकारले आफूले अर्घ दिने काम गर्नु पर्दछ। भगवानलाई अर्घ दिँदाखेरि बडा सुन्दर किसिमको मन्त्र पढ्दै पढ्दै अर्घ दिनु पर्दछ। के भन्नु पर्यो? देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे राधया सहितो हरे। हे पुरुषोत्तम भगवान, हजुरलाई म नमस्कार गर्दछु। मैले दिएको यो जुन अर्घ छ यसलाई हजुरले राधाका साथमा यो अर्घलाई हजुर राधाका साथमा हजुरलाई यो अर्घ म अर्पण गर्दैछु भनेर भन्नु पर्यो। हे प्रभु, वन्दे नवघन श्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं शराधं पुरुषोत्तमं शराधं पुरुषोत्तमं। वन्दे नवघनश्यामं। कस्तो वर्णको हुनुहुन्छ? म वन्दना गर्दछु, हजुरलाई नमस्कार गर्दछु। कस्तो हुनुहुन्छ हजुर? नवघनश्यामं। वर्षिन आटेको पानीको जुन जलधर हुन्छ, बादल हुन्छ, त्यस्तो किसिमको श्याम वर्णको हुनुहुन्छ। दुईटा हात छन् जसका दुई हातद्वारा युक्त मुरलीधर, जसले मुरली धारण गर्नुभएको छ, पीताम्बर धारण गर्नुभएको छ। राधा सहित हजुरलाई म नमन गर्दछु, म प्रार्थना नमन गर्दछु, प्रणाम गर्दछु भनेर भन्ने। र भगवानलाई जे जति वस्तु अर्पण गरिन्छ, अर्पण गर्दाखेरि चतुर्थी विभक्तिको प्रयोग गरेर मात्र आफूले अर्पण गर्नु पर्यो। विष्णुका 1000 नाम रूपी मन्त्रले तिलको होम गर्नु। तिल होम गरिसकेपछि तिनै मन्त्रहरूद्वारा तर्पण र मार्जन पनि गर्नुपर्दछ। त्यस पछाडि राधा सहितका पुरुषोत्तम भगवानको निराजन गर्नु, आरती गर्नुपर्दछ। यसरी भगवानको अनन्य भावद्वारा निराजन गर्ने हो। निराजयामि देवेश मिन्दीवरदलच्छिवं मिन्दीवरदलच्छविं राधिकारमणं प्रेम्णा कोटिकन्दर्पसुन्दरं कोटिकन्दर्पसुन्दरम्। इन्दी र दल श्याम, त्यस्तो किसिमको श्याम वर्णको हुनुहुन्छ हजुर। कोटि कन्दर्प सुन्दर हुनुहुन्छ हजुर। र राधा सहित प्रेमले म हजुरको निराजन गर्दछु अथवा आरती गर्दछु भनेर भन्नु पर्यो। अनि ध्यान गर्नु पर्यो। अनन्त ज्योतिलाई भित्रबाट चाहिँ प्रकाश गर्नेवाला हुनुहुन्छ हजुर, चम्किला हुनुहुन्छ। र यस्ता सिंहासनमा स्थित वंशी नादद्वारा वृन्दावनका जति पनि बालाहरू छन् सबैलाई आनन्दित तुल्याउने वाला हुनुहुन्छ। राधाले सहित कौस्तुभ मणिले हजुर अत्यन्त शोभायमान हुनुभएको छ। यस्ता परब्रह्म परमात्मा जसले आफ्ना कुण्डल आदि लगाउनु भएको छ, किरीट आदि लगाउनु भएको छ, आफ्ना कानमा तथा शिर आदिमा, हातहरूमा, वक्षस्थलमा बडा सुन्दर किसिमको हार रहेको छ। अनि राधा सहितका हरिलाई म पुष्पाञ्जली अर्पण गर्दछु, दण्डवत साष्टाङ्ग दण्डवत गर्दछु, नमस्कार गर्दछु भनेर यसरी प्रार्थना गर्नु। भगवान घनश्यामले पीताम्बर वस्त्र धारण गर्नुभएको छ, श्रीवत्स चिन्हद्वारा शोभित हुनुहुन्छ। राधा सहित अच्युत भगवान म हजुरलाई ढोग्दछु, हजुरलाई दण्डवत गर्दछु भनेर भन्नु पर्यो। त्यस पछाडि गएर ब्राह्मणलाई सुन सहित पूर्ण पात्र दिनु, आचार्यलाई प्रसन्नतापूर्वक
प्रशस्त मात्रामा आफूले यथाशक्ति दक्षिणा आदि चक्र्याउनु पर्दछ। वस्त्र गहनाले आचार्य दम्पतिलाई भक्तिपूर्वक सन्तुष्ट पार्नु पर्दछ अनि ऋत्विकहरूलाई राम्रो प्रकारले दक्षिणा दिनु। त्यसपछाडि सिधो किसिमको एकदम सरल किसिमको सुशील किसिमको बाछो बाछी वाली दुधालु बडा सुन्दर किसिमको लुगा ओढाइएकी, घण्टा र गहनाले सिंगारिएकी, तामाको पिठो बनाइएकी, सुनको सिङ लगाइएकी, चाँदीको खुरद्वारा सजिएकी एउटी गाई पनि दान गर्नु पर्दछ। सज्जन, गाई दान गर्दा कस्तो गर्नु पर्यो त विचार गर्दा? यस्तै किसिमकी गाई दान गर्नु पर्दछ। अनि त्यसपछाडि घृतपास पात्र भयो, काँस्य पात्र आदि पनि दान दिनु पर्दछ। पार्वती र महादेवलाई प्रसन्न पार्नका लागि ब्राह्मण दम्पतिलाई पोसाक दान गर्नु पर्दछ, वस्त्र दान गर्नु पर्दछ। 8 प्रकारको पददान गरेर अनि राम्रा किसिमका जुत्ता पनि दान गर्नु पर्दछ। आफूलाई बेठेगानको ठानेर, म ठेगान रहित छु भन्ने कुरो ठानेर, यदि शक्ति छ भने विलम्ब नगरिकन वैष्णव ब्राह्मणलाई श्रीमद् भागवत दान गर्नु पर्दछ। श्रीमद् भागवत साक्षात भगवानको अद्भुत रूप रहेको छ, आफ्नो स्वयं रूप रहेको छ। कृष्णस्तो भगवान स्वयं आफू स्वयं आउनु भएको छ कृष्ण, र साथसाथमा श्रीमद् भागवत भनेको के हो? कृष्णकै आफ्नो मूर्ति रहेको छ। वाणीमय मूर्ति भगवान श्री कृष्णको श्रीमद् भागवत रहेको छ। त्यसैले भागवत दान गर्नु पर्यो। वैष्णव पण्डित ब्राह्मणलाई जो व्यक्तिले भागवत दान दिन्छ भने त्यो व्यक्ति आफ्ना कठोर किसिमको कुलको उद्धार गरेर अप्सराहरू समूहद्वारा सेवित हुँदै हुँदै विमानमा चढेर योगीहरूले पनि बडा मुस्किलले मात्र प्राप्त गर्न सक्ने किसिमको त्यस्तो परम उत्तम किसिमको गोलोक धाममा त्यो व्यक्ति पुग्दछ। हजारौं कन्यादान, सैकडौं किसिमका वाजपेय यज्ञ भए अनि आफूले खेतीबारी सहित बाली लगाइएको भूमिदान र तुलादानहरू छन्, तुलादान आदि छन्। यिनीहरू भन्दा पनि अत्यन्त उत्तम भनेको यो दान रहेको छ। जो 8वटा महादान छन् अनि जो वेदका दानहरू रहेका छन्, श्रीमद् भागवतको दानको 16 अंशको बराबर पनि हुन योग्य छैन। श्रीमद् भागवतको दान भनेको यस्तो रहेको छ। यस कारणले गर्दा सकेसम्म कोसिस गरेर वस्त्र अलङ्कारले सिंगारेर सुनको सिंहासनमा राखेर वैष्णव ब्राह्मणलाई भागवत दान दिनु पर्दछ। त्यसपछाडि गएर 30वटा मालपुवाले बीचमा टम्म भरिएको काँसका 30वटा थालीहरू पुरुषोत्तम मासमा दान गर्नु पर्दछ। हे राजा, प्रत्येक मालपुवामा जति छिद्र छन् नि, छिद्रहरू हुने गर्दछन्। मालपुवाबाट अर्कै तरिकाले बनाइन्छ। हामी यहाँ पुवा भन्ने गर्दछौँ, त्यो पुवा जस्तो हुँदैन। मालपुवा भनेको रोटी जस्तो किसिमको हुन्छ। त्यसैले 30वटा भनेर बताइयो। मालपुवामा नत्र भने त यहाँको पुवा हो भने त पुवामा त कहाँबाट गन्ने र? पुवालाई त गन्न सकिँदैन। त्यसैले अलग अलग मालपुवा रोटी जस्ता किसिमका हुन्छन्। त्यसमा दुधको कुरौनी मिसाइएको हुन्छ। यस्ता विविध प्रकारका सुजीहरू भए, कुरौनीहरू भयो, घिउ भयो, घिउमा पकाइन्छ अनि अन्त्यमा गएर त्यसलाई चिनीको चासनीमा डुबाइन्छ अथवा सक्खरको चासनीमा डुबाएर त्यसलाई बाहिर निकालिन्छ। त्यसको स्वादै भिन्दै किसिमको हुन्छ। प्रत्येक मालपुवामा जति छिद्रहरू हुन्छन्, साना साना त्यसमा छिद्रहरू हुने गर्दछन्। त्यति नै 1000 वर्षसम्म त्यो व्यक्ति वैकुण्ठमा वास गर्न पाउँदछ। त्यसपछाडि योगीहरूले पनि बडा मुस्किलले मात्र प्राप्त गर्न सकिने किसिमको निर्गुण रूप गोलोकमा त्यो व्यक्ति पुग्न सक्दछ। जुन सनातन ज्योतिर्धाम लोकमा पुगेपछि प्राणी यो जन्म मरण रूप संसारमा फेरि फर्केर आउँदैन, उसले फर्किराख्नु पर्दैन। काँसको थाल अडाएर 2.5 सेर काँसको थालमा 2.5 सेर तौल बराबरको त्यो काँसको थाल हुनु पर्दछ भनेर बताइएको छ। नसक्ने व्यक्तिले आफ्नो गच्छे अनुसारको, आफ्नो सामर्थ्य अनुसारको थालमा पनि व्रतको पूर्णताका लागि अवश्यमेव दान गरोस्। अथवा मालपुवा तयार पारेर दान गर्न नसके पुरुषोत्तम भगवानका प्रीतिका लागि फल सहित राम्रा किसिमका मालपुवा पकाउने कच्चा पदार्थ, कच्चा सामग्रीहरू काँसका थालमा राखेर दिए पनि त्यो पूर्ण भएर जान्छ। हे राजा, स्त्री सहित निमन्त्रणा गरिएका ब्राह्मणहरूलाई
मालपुवा दान दिँदाखेरि पुरुषोत्तमको नजिकै संकल्प पढेर दिनु पर्दछ। भगवान पुरुषोत्तमको नजिकै गएर संकल्प पढेर दिनु पर्दछ र हात जोडेर प्रार्थना गर्नु पर्दछ। प्रार्थना गर्दाखेरि के भन्नु पर्यो? भगवानसँग प्रार्थना गर्दै भन्नु पर्यो, श्री कृष्ण जगदाधार जगदानन्ददायकः ऐहिका मुष्मिकान् कामान् निखिलान् पुरयासु मे, निखिलान् पुरयासु मे। हे कृष्ण, जगत आधार, जगतको हजुर आधार हुनुहुन्छ, जगत आनन्ददायक, यो जगतलाई आनन्द दिनेवाला हुनुहुन्छ। जति पनि मैले गरेका यी कर्महरू छन् यी सबै पूर्ण गरिदिनुहोस् भनेर यसरी परब्रह्म परमात्मालाई प्रार्थना गर्ने, गोविन्दलाई प्रसन्नतापूर्वक सम्झिँदै असल आचार भएका, सुन्दर किसिमका गुणद्वारा युक्त भएका द्विज दम्पति ब्राह्मणलाई भोजन गराउनु पर्दछ। भोजन गराउँदाखेरि ब्राह्मणको रूपमा हरिलाई सम्झेर, साक्षात हरिलाई सम्झेर र ब्राह्मणीका रूपमा राधिकालाई सम्झेर विधिपूर्वक भक्ति भावले पूजा गरेर घिउ र खीरले भोजन गराउनु पर्दछ। भोजन गराउनु भन्दा पहिले व्रतमा रहनेले विधिपूर्वक भोजनको संकल्प पनि गर्नु पर्दछ। अनि दाख, कोला, किसिम किसिमका आँपहरू भए, घिउमा भुटेर पकाइएका खानाहरू भए, मासका रहर लाग्दा किसिमका फुरोलाहरू भए, चिनी र घिउद्वारा पकाइएका फेनी, घेबर, अनि त्यस्तै प्रकारले काँक्रो, अनि धनियाको साग, अदुवा, टुक्रा, कागतीका टुक्राहरू, अदुवाका टुक्रा भए, कागतीको रस मिलाइएको, नुन तेल आदि लगाएर चकिलो पारिएका अचारका राम्रो किसिमका स्वादिला किसिमका वस्तुहरू पनि त्यहाँ प्रदान गरिदिनु पर्दछ। जात जातका पाकेका आँपहरू भए, त्यस्तै प्रकारले विविध प्रकारका चारै किसिमका चोष्य, लेह्य, पेय, भक्ष्य, यी चार प्रकारका पदार्थहरू हुने गर्दछन्। सुप सुप गरेर चुस्ने चिजहरू भए, चबाएर खाने चिज भए, अर्को चुसेर अर्को चाटेर, यस्ता किसिमका चिजहरू सुप सुप गरेर पिउने चिज भयो, चबाएर खाने चिज भयो, अनि चुसेर अनि चाटेर खाने चिज भक्ष्य, भोज्य, लेह्य र पेय पदार्थहरू रहेका छन्। यी सबै कुराहरू पनि खान दिनु पर्दछ। अनि त्यसमा केशर, कस्तुरीले आदिले मगमग पारिएको दुध पनि खानका लागि त्यहाँनेरि दिनु पर्दछ। मिठो बोली बोल्दै बोल्दै अनि खाने बेलामा बडा मिठो बोलेर दिनु पर्दछ। अरे कसैलाई खुवाउनेवाला व्यक्तिले भोजन खुवाइँदैछ भने मिठो बोल्दै बोली बोल्दै बोल्दै खुवाइयो भने के हुन्छ? त्यो भोजन मिठो हुन्छ। नमिठै छ भने पनि त्यसमा मिठास आफै आउँछ, बोलीद्वारा मिठो हुने गर्दछ। महाराज, हे ब्राह्मण देवता, यो तपाईँकै लागि ठिक पारिएको थियो, बडा मिठो मानेर खाइदिनु होला, प्रसन्न भइदिनु होला। हे ब्राह्मण देवता, मैले पकाएका यी जे वस्तुहरू छन् यी सबैलाई हजुरले ग्रहण गरिदिनु होला। तपाईँले प्रसन्नतापूर्वक भोजन गरिदिनाले म अवश्यमेव धन्य भएर जान्छु। तपाईँहरूद्वारा ठुलो म दया गरिएको छु। आज मेरो जन्म सार्थक भएको छ, आज म पूर्णतालाई प्राप्त गरेँ भनेर यसरी भन्नुपर्दछ। अनि यसरी खुवाइसकेपछि दक्षिणा टक्र्याउने, पान दिने अनि दक्षिणा टक्र्याउने, पान र दक्षिणा पनि टक्र्याउनु पर्दछ। हेर्नुहोस्, भोजन यदि हाम्रा घरमा ब्राह्मणलाई बोलाइएको छ र ब्राह्मण भोजन गर्दछन् भने ब्राह्मणले भोजन गरिसकेपछि दक्षिणा दिनु पर्दछ र साथसाथमा पान पनि दिनु पर्दछ। सुकमेल, ल्वाङ, कपोर, नागवल्ली भनेको नागरबेल पनि भनेर भनिन्छ, जसलाई पान पत्ता, त्यो पान पत्ता आदि, त्यसको बिया पनि हुन सक्दछ, त्यसको बिया आदि भयो, जायपत्री र राम्रो किसिमको चटक्क परेको राम्रो खैर र चुना आदि लगाइएको सबै चिजहरू मिसाइएका मिठा मिठा चिजहरू, गुलकन्द आदि मिसाइएको बडा सुन्दर किसिमको पान पनि लगेर दिनु पर्दछ। भगवानको अति प्रिय हुने गर्दछ यो पान दिएको कारणले गर्दाखेरि। त्यसकारण यसै किसिमले लगाएर नै ब्राह्मणलाई सम्मानका साथमा त्यो पान टक्र्याउनु पर्दछ। पानहरू तयार पारेर ब्राह्मणलाई टक्र्याउनु पर्दछ। यस्ता प्रकारले तयार पारेर जो मान्छेले श्रेष्ठ किसिमको ब्राह्मणलाई पान टक्र्याउँदछ भने त्यो बेलामा त्यो व्यक्ति यो लोकमा भाग्यमानी व्यक्तिहरूले जो भोग्ने भोगहरू छन् ती सम्पूर्ण भोगहरूलाई भोगेर
अनि त्यो व्यक्ति परलोकमा पनि अमृत भोग गर्न पाउनेछ। निमन्त्रणा गरिएका ब्राह्मण दम्पतिलाई सब प्रकारले खुसी पारेर अनि ब्राह्मणका हातमा लड्डुहरू दिने अनि त्यस पछाडि बिदा गर्दाखेरि ब्राह्मणीलाई विधिपूर्वक सिंगार गरेर वंशलोचन आदि पनि प्रदान गरिदिने। केही हदसम्म पर गएर अलिक परसम्म जाने, कोही पनि हाम्रा घरमा पाहुना आएका छन् भने पाहुनालाई बिदा गर्नका लागि अलिक परसम्म जानु पर्दछ। ब्राह्मण दम्पतिलाई पनि बिदा गर्नका लागि अलिक परसम्म जाने अनि आएर आफूले के भन्नु पर्यो भने कि मैले जे जति गरेको कर्महरू छ, मन्त्रहीन छ, भक्तिहीन छ, क्रियाहीन छ, मैले जे जति पूजा गरेँ यो सम्पूर्ण पूजाहरू परिपूर्ण होस् भनेर भगवानसँग क्षमा याचना गर्ने। भगवानलाई यस्या स्मृत्या चना मुक्त्या तपयोग्या क्रियादिषु न्यूनम सम्पूर्णताम याति सद्यो वन्दे तमच्युतम भनेर भगवान श्री हरिलाई विनयपूर्वक अच्युतलाई म ढोक्दछु भनेर भगवानको अनन्य भावद्वारा स्तुति गर्ने, प्रार्थना गर्ने। यस्तो प्रकारले जो कोही व्यक्तिले अच्युत भगवानको स्तवन गर्दछ, प्रार्थना गर्दछ भने अच्युतले सम्पूर्ण कर्मलाई पूर्ण गरिदिनुहुन्छ। र यसरी आफूले जे कुराहरू म खान्न भनेर जो व्यक्तिले यदि स्मरण गरेको थियो भने त्यो चिजहरू ब्राह्मणहरूलाई दिनु पर्दछ। आफूलाई त्यस पछाडि गएर भूतहरू प्राणीहरूलाई भाग अनुसार अन्न भाग लगाएर अनि बलि आदि पन्छाएर मात्र आफूले पनि भोजन गर्नु पर्दछ। खाउन्जेलसम्म कहिले पनि नाकनिक गर्नु हुँदैन। आफूले भोजन गर्दाखेरि कहिले पनि नाकनिक गर्ने काम गर्नु हुँदैन, झुटो फजुल बात गर्नु हुँदैन, फजुल कुरा बोल्नु हुँदैन। आफ्ना परिवारका साथमा खाना खानु पर्दछ। औँसी आएपछि त्यो दिन रातभरि जागरण गर्नु, सुनको प्रतिमामा राधिकाका साथमा पुरुषोत्तमलाई पूजा गर्नु, पूजा गरिसकेपछि व्रतालुले पनि पति पत्नी दुवै भई राधा सहित पुरुषोत्तम भगवानलाई प्रसन्नतापूर्वक नमस्कार गरेर विसर्जन गर्नु पर्दछ। त्यस पछाडि आचार्यलाई मूर्ति सहित पूजामा चढेका सामानहरू प्रदान गरिदिने। आफ्नो इच्छा अनुसार योग्य तरिकाले अन्नदान गरिदिनु पर्दछ। जुनसुकै उपायले भए तापनि यो व्रत पूर्ण गरेर अत्यन्त भक्तिले त्यो व्यक्ति यो सम्पूर्ण कर्मलाई गर्नु पर्दछ। वैभव अनुसार आफ्नो शक्ति अनुसार सम्पूर्ण कर्महरूलाई गर्ने, स्त्री होस् अथवा पुरुष होस् यो व्रत अवश्य गरोस्। अनि पछि हुने जन्ममा त्यो अनेक जन्मका दुखी दरिद्री अभागीका रूपमा उसले जन्म लिएर आउनु पर्दैन। अनेक जन्मको जस्तो गरेर उसले जन्ममा जस्तो गरेर दुखी दरिद्री भएर कहिले पनि आउनु पर्दैन। जो मनुष्यहरू पुरुषोत्तमको व्रत गर्दछन् भने ती यो पृथ्वी तलमा अनेक किसिमको मनोरथले परिपूर्ण भएर अनि अर्को जन्ममा फेरि उत्तम किसिमको वैकुण्ठ आदि उत्तम लोकमा प्रस्थान गरेर जान्छन्। हेर्नुहोस्, पुरुषोत्तममा जो कोही व्यक्तिले राम्रो प्रकारले विधिपूर्वक यो कर्म सम्पादन गरेको छ भने उसको जन्मै हुँदैन, वैकुण्ठ आदि लोकमा जान्छ। र भगवान श्री नारायणले भन्नुभएको यस्ता प्रकारले जो नारी वा पुरुष श्री कृष्णको अत्यन्तै प्यारो पुरुषोत्तम महिनामा भक्ति भावपूर्वक विधिपूर्वक व्रत गर्दछ भने यो लोकका सुखहरूलाई भोगेर समस्त पाप समूहबाट त्यो व्यक्ति पार भएर छुटेर जान्छ र अन्तिममा सुखपूर्वक कहिले पनि आउनु नपर्ने किसिमको गोलोकमा जान्छ। फेरि फर्केर आउनु पर्दैन। यद्गत्वान निवर्तन्ते तद्धाम परमम मम। जुन धाममा गइसकेपछि फेरि यो संसारमा फर्केर आइराख्नु पर्दैन भनेर यहाँ यो 25औं अध्यायलाई पनि यहाँ पूर्ण गरिएको छ सज्जनवृन्द। यस पछाडि गएर अब 26औं अध्यायमा बडा सुन्दर किसिमका प्रसङ्गहरू रहेका छन् र यहाँ बताउँदै हुनुहुन्छ कि अब उद्यापनको विधि बताइसकेपछि व्रतका नियम छोड्ने विधिहरू बताइँदैछ। यी व्रतका नियमहरूलाई छोड्ने विधि के रहेका छन् यिनीहरूलाई पनि हामी श्रवण गर्नेछौँ। याभन्दा अगाडिको प्रसङ्गमा 26औं अध्यायमा भन्दै अहिलेसम्मका प्रसङ्गहरू उनै श्री परब्रह्म परमात्माका चरण कमलमा समर्पण गर्दै म मेरो वाणीलाई यहीँनिर विश्राम दिन चाहन्छु। जय जय श्री बृहन् नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे दृढधन्योपाख्याने व्रतोद्यापन विधि कथनम नाम 25 श्री
श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुंद लक्ष्मीपते केशव वासुदेव लक्ष्मीपते केशव वासुदेव।